उसको 20वटा पोइन्ट थियो पोस्ट थियो हाम्रो चाहिँ 10वटा थियो एलएमजी र राइफल राखेर गरेको एटी1 जस्ता लामो रेन्जको हतियार हामीसँग थिएन तीनटा ठाउँ कभर गरिदिने हो प्रायः चाहिँ के थियो सबै उकालो थियो हमला गर्ने फौजले तलबाट माथि हमला गर्न पर्थ्यो त्यो हमलाको सिद्धान्तको विपरीत हुन्छ त्यो नानी आक्रमण गर्नुभन्दा 2 दिन पहिला हराइन् बेपत्ता भइन् अब तिनीको देवर भन्ने मान्छे म डाकेँ ल भोलिपल्ट लास लगेर के भाइ त्यहाँ केटी पनि हुनुहुन्थ्यो केटाहरू थियो भर्खर सारा केटाहरू छिटफुट फायर चाहिँ भोलिपल्ट बिहान 7:30 बजीसम्म भइरहेको थियो पारिपट्टि रातमाटे भयो खुम्चेरी भन्ने छ रुघा भन्ने छ रुघा खोला छ है त्यो यहाँ लास गनेर विजय नाप्ने हो खाना कतिजना मान्छे 170 मान्छे आर्मी जितेछ अरे नेपाली जनता नि त्यो मार्नुहुन्छ मार्न हुम्नुहुन्न त्यसरी भाइ सर यहाँलाई हाम्रो टप नेपाली टिममा स्वागत छ थ्याङ्क यू अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ सर म 2066 सालमा रिटायर भएँ आर्मीबाट त्यसपछि फेरि 3 वर्ष म करारमा काम गरेँ अनि प्राइभेट सेक्युरिटी कम्पनीमा सेक्युरिटी पर्सन भएको नाताले त्यो 5-7 वर्ष काम गरेँ अहिले पनि सेक्युरिटी कम्पनी आबद्ध छु शान्तिमा काम गर्दैछु हजुरको पुर्ख्यौली घर चाहिँ गोर्खातिर रहेछ हजुर मेरो गोर्खा कति समय जति रहनुभयो सर नेपाली सेनामा लगभग कति समय रहेर मुलुकलाई सेवा गर्नुभयो म 2030 सालमा सैन्य दर्जामा भर्ना भएँ र 66 सालमा आएर म प्रमुख सेनानी लेफ्टेनेन्ट कर्नल भन्छ त्यो दर्जाबाट भनेपछि 36 वर्ष त्यहाँ त्यसपछि फेरि वसुन्धरा क्यान्टिन नाम गरेको एउटा ऊ छ हाम्रो पसल छ त्यसको म्यानेजर बसेँ 3 वर्ष अनि अल टुगेदर म 39 वर्ष सेवा गर्ने मौका पाएँ पवित्र संस्थामा अहिले घर परिवारमा को हुनुहुन्छ सर मेरो छोराहरू छन् छोरी बुहारी नातानाति फुल परिवार आमा बुवा हुनुहुन्छ सबै आमा भर्खरै बित्नु बस्ती 1 महिना भयो बुवा हुनुहुन्छ 98 वर्षको छोराहरू टिचिङ पेसामा छन् कोही टेलिभिजनतिर छ सन्तोष ठिकै छ सर आज हामी खास गरी रुकुम खारा जो चाहिँ तत्कालीन विद्रोही शक्ति तत्कालीन माओवादीहरूले रुकुम खारामा पहिलो पटक आक्रमण गरेका थिए आज हामी खास गरी त्यो दिनलाई सम्झनेछौँ यो अर्थमा कि बेला बेलामा नेपालको राजनीतिक विरुद्धमा सैन्य दृष्टिकोणले मात्रै नभई राजनीतिक कोणबाट पनि चर्चा परिचर्चा हुने गर्छ आज हामी त्यो दिनलाई सम्झनेछौँ जुन दिन तपाईँ त्यति बेला तत्कालीन ब्यारेकको मेजरको रूपमा हुनुहुन्थ्यो एकजना मेजरले आज फर्केर हेर्दाखेरि त्यो रुकुम खाराको पहिलो आक्रमणलाई 20 वर्षपछि सम्झिँदै गर्दा कसरी सम्झिनुहुन्छ सर त्यतिखेर म खारामा खास खारा थियो होइन त्यो क्याम्प सतीपोले हो यो चाहिँ खारा भन्ने गाविस हो रुकुमको 64 जिल्ला गाविस मध्येमा खारा बेग्लै हो त्यो सैनिक बस्या चाहिँ सतीपोले हो मुरु गाविसमा पर्ने त्यहाँ चाहिँ 2टा पल्टन थियो हाम्रो फर्स्ट सफर गर्नको कगुलमा र सल्यान मुसिकोट बाटो निर्माण कार्यगण भन्ने मिसनको बाटो काजपट्टि हामी थियौँ त्यहाँ बसेको हौँ अब 2059 साल ज्येष्ठ 14 गते राति 12:20 बजे जहाँसम्म उस लाग्छ भिडन्त त भयो अब त्यसमा कसले जित्यो कसले हार्यो भन्दा पनि अब 20 वर्षपछि आएर मैले फर्केर हेर्दाखेरि हामी दुईटैले हार्यौँ विद्रोही भाइले पनि हार्नु पो हामीले पनि हार्यौँ किनकि हामी लक्ष्यमा पुगेनौँ अनाहकमा हामीले जहिले जनशक्ति खर्च भयो जस्तै यहाँले हामीपट्टि नै 5जना मान्छे ज्योति प्राप्त गर्नु हो उतापट्टि पनि मैले लास गर्नेको आधारमा 67 जना जतिको लास नै फेला पर्यो घाइते त्यो सङ्ख्यामा भए होइन क्षति भयो आतङ्कित भए गर्दाखेरि त्यति अब त्यसको फाइदा भन्दा पनि म त बेफाइदा भयो कि भन्ने मेरो बुझाइ हो अहिले चाहिँ त्यो 2052 सालदेखि रोल्पाबाट सुरु गरिएको तत्कालीन माओवादीको भाषामा भन्ने हो भने जनयुद्ध त्यो जनयुद्धको बेला रुकुम रोल्पालाई तत्कालीन विद्रोही शक्तिले आधार क्षेत्र मानेका थिए केन्द्रीय आधार इलाका मान्थे त्यो खास गरी त्यो रुकुमको सट्टीपोलेमा तत्कालीन सेनाको ब्यारेक रहनुका उद्देश्यहरू सैन्य दृष्टिकोणबाट त्यो महत्त्वका कुराहरू केही थिए सर अति राम्रो थियो हजुर नम्बर 1 कुरा त जहाँ सल्यान मुसिकोट सडक निर्माण कार्यगण जुन रातिमा पर्छ दाङको तुलसीपुरबाट
रुकुमको सल्या मुसिकोट खलङ्गा सम्म पर्ने जुन बाटो छ सल्यान जिल्लाको बाङ्गी लाक्रिया गएर अडिया थियो त्यो टाइममा पहाडी धरातलमा बाटो बनाउनको लागि विस्फोटक पदार्थ प्रयोग नगरी बनाउने कुरा सम्भव भएन सडक बिहार बनाउने कुरा आएन त्यो चाहिँ तत्कालीन मन्त्री परिषदको निर्णय अनुसार नेपाली सेनाले त्यो बाटो बनाउने जिम्मा दिएको थियो 68 किलोमिटर बाटो सल्यानको बाङ्गी लाक्री टु रुकुमको मुसिकोट खलङ्गा त्यो बाटो बनाउन हामी 2056 सालमै त्यहाँ गएका थियौँ एउटा बाटोपट्टिको कुरा भयो अर्को छ 2058 सालमा त्यतिखेर माओवादी गतिविधि निकै चरम अवस्था पुगेको थियो अनि देशमा अति प्रभावित क्षेत्र पहिचान गरेका थियो 3टा जिल्लालाई रोल्पा रुकुम र गोर्खा रोल्पा रुकुम गोर्खामा अब एकीकृत सुरक्षा र विकासको कन्सेप्ट लिएर आइडिपी भन्छ त्यसलाई कन्सेप्ट लिएर फौज पहिचान भएको थियो त्यहाँ स्थानीय बासिन्दा कहाँ जाने विकासको काम गर्ने जनहित कामहरू गर्ने र जनतालाई विद्रोहीबाट केही हदसम्म टाढा राख्ने किनकि भनिन्छ भाइ विद्रोही त माछा हो जनता त समुद्र हो विद्रोही भने पनि सेना भने पनि जुन खेल्ने त जनता समुद्रमै हो सपोर्ट गर्ने जनता हो जनताबाट तिनीहरू अलग राखिदिएको खण्डमा जनता प्रभावले पनि उता लागेको हुनसक्छ दबावले पनि हुनसक्छ अभावले पनि हुनसक्छ गरिबी नै हुनसक्छ त्यो मध्येमा 2टा त म त मुख्य मान्छु एउटा त गरिबी पनि हो कोही सुन्थेँ म रुकुमतिर म सर्न जाँदाखेरि बच्चाले भन्थे आमा हाम्रो बाउले त आज भात खायो होला है चावलको भात भन्थे नि बच्चाहरूले हामी मुसु कटक्क खान्थ्यो अभावले पनि लागे कोही दबावले नलाई मारिदिइहाल्छ प्रभाव भन्दा पनि 2टाले लागेका थिए होइन त त्यो अवस्थामा अनि त्यो ठाउँमा गएर चाहिँ नि फौज राखे जस्तै गोर्खामा राखिएको थियो होइन बर्दर गण थियो गोर्खामा चाहिँ नि सुरक्षा र सुरक्षा र विकासको चाहिँ नि कन्सेप्ट राखेको थियो त्यस्तै रोल्पामा राखेको थियो त्यस्तै अनि रुकुममा चाहिँ सती पोले र साखमा फौज राखेर गणेका बुहरा गाउँमा गणेका राखेको थियो हेर्नुहोस् त्यो हिसाबले डिप्लाई 2058 साल असारको पहिलो हप्तातिर हुनुपर्छ त्यहाँ डिप्लाई गरेको त्यो चाहिँ टास्क चाहिँ हामीलाई दिएको थियो म बाटो कानमा थिएँ मेरो गणपति हुनुहुन्थ्यो हेमखती भन्ने हुनुहुन्थ्यो आर्मी हेडक्वार्टरबाट त्यो क्षेत्रमा उपयुक्त उस्तै पनि सामरिक महत्त्वको जग्गा रेकी गरेर रिपोर्ट पठाउनु भन्ने भएको थियो आफूलाई अनि कसारमा गएर त्यो सती पोले हेरेर यसो तिनपट्टि अलि भिर जस्तो भएको कोनिकल टाइपको हिल अनि उतापट्टि हिल भएको यो उस्तै केही पऱ्यो भने यो ठाउँ चाहिँ लडाइँको बनाइ पनि उपयुक्त हुनसक्छ भन्ने हिसाबले हामीले हेरेर माथि पठाएको थियौँ त्यही नै आएर फर्स्ट गणको कगुरमा बसेको थियो सैन्य परिभाषामा त्यो सटिपोले भूगोल चाहिँ उपयुक्त हो सर अति राम्रो हाम्रो ग्राउन्ड अफ टेक्टिकल इम्पोर्टेन्स भन्छौँ जहिले पनि अहिले आउने हमला गर्ने फौजलाई अघि डोमिनेट गर्ने ठाउँमा बस्नुपर्छ हाई ग्राउन्डमा जति पनि हेर्नुहोस् हाम्रो बाबाले बनाएको किल्ला गढीहरू छ नि अहिले हाई ग्राउन्ड छ नि त्यो चाहिँ के थियो भने सतीपोलेको पछाडिपट्टि भिड थियो त्यो प्राकृतिक अब्स्टेकल भयो अर्को पूर्वपट्टिको हुडाकी डाँडापट्टि भयो एउटा उयो भयो अर्को चाहिँ कामी गाउँपट्टिको भयो 3टा ठाउँ कभर गरिदिने हो भने प्रायः चाहिँ के थियो सबै उकालो थियो हमला गर्ने फौजले तलबाट माथि हमला गर्न पर्थ्यो त्यो हमलाको सिद्धान्तको विपरीत हुन्छ त्यसपछि हामी थोरै त्यो आक्रमणको रातको कुरा गरौँ जुन बेला माओवादीहरूले रुकुमखारालाई आफ्नो टार्गेटमा राखे योजना बनाए केही अनुमानहरू थियो सर गाउँघरबाट या केही सूचनाहरू केही सम्प्रेषण थियो त्यति बेलामा म भन्छु भाइलाई नम्बर 1 कुरा त हामी जेठको 14 गते आक्रमण भयो वैशाखकै हामी अन्तिमतिर त्यहाँबाट हामी खास हामी बस्यो झुलेटामा हो माथि झुलेटा बजारभन्दा माथि माथि क्याम्प थियो त्यहाँ बसेका थियौँ त्यहाँबाट हाम्रो बाटो पुगेको थियो सिमलुसम्म पुगेको बाटो पुगेको थियो त्यहाँबाट झुलेटा भन्दा पनि त्यो खारा बसे पनि बाटो बनाउनु नजिक पर्ने 3-4 किलोमिटर नजिक पर्ने त्यहाँ सर्यौँ नम्बर 1 कुरा नम्बर 2 कुरा हाम्रो त्यहाँ जनशक्ति असाध्यै कम थियो है खासै कुरा गर्ने भने साह्रै कम थियो लडाको फौज 30 जना र 50 जना त पछि बाटो खण्ड भर्ना गरे युवा केटाहरू कमै थियो अरू कुरा त्यहाँको संवेदनशीलता थियो त्यहाँ बाटो बनाउनको लागि प्रयोग हुने विस्फोटक पदार्थ 2-3 ट्रक सामान थियो नेपोलाय जिलेटिन डेटोनेटर डेटकर प्रशस्त थियो तत्काल त्यो चिज महत्त्वपूर्ण हुनसक्छ नि विद्रोहीहरूलाई
त्यो भयो। त्यसले गर्दाखेरि हामी 10-11 दिन पहिला हामी के अरे सरेका थियौँ के हामी थाहा पायौँ नि त। अब यहाँ बस्नु सुरक्षा हुँदैन किनकि लिस्ने काम आदि उनीहरू जित्दै आएको उनीहरूमा एउटा युद्धको उन्माद भन्छ कि भाइ, एउटा युद्धको बात हुन्छ हेर्नुहोस् है, जितको नसा हुन्छ। त्यो केहीमा देखा परेको थियो। अर्को स्थानीय बासिन्दाहरूबाट पेउघा भन्ने ठाउँमा इन्डियन मुल्का पनि छन् है, काला पनि चाहिँ इन्डियन मुल्क हुनसक्छ भन्थ्यो। नहुनसक्छ, तराईवासी हुनसक्छ है, अपरिचित मान्छे 200 चान्चुन मान्छे पेउघा भन्दा पछाडिपट्टि नुवाकोट भन्ने ठाउँमा जम्मा भई तालिम गर्दैछ भन्ने एउटा कुरा खबर पाएको थियौँ। दुईवटा कुरा त्यो भयो। तेस्रो कुरा अब नाम कोड गर्न मिल्छ मिल्दैन, सुरक्षा दृष्टि नाम त कोड नगरौँ होला है। हाम्रो क्याम्पभन्दा मुनि एउटा मगर हुनुहुन्थ्यो, उहाँ जाने फुल टाइमर लडाकु हुनुहुन्थ्यो। उहाँको श्रीमती घरमा हुनुहुन्थ्यो। म एउटा स्वयं एउटा मगर जातिको नाताले पनि हुनसक्छ, मेरो जातीय जाने आकर्षण पनि हुनसक्छ, अथवा परिपक्व आर्मी अफसर पनि थिएँ। लोग्नेले माओवादी बामा लाए पनि श्रीमतीको दोष केही पनि छैन। त्यो नानीपट्टि मेरो केही हदसम्म नरम सानो थियो, व्यवहार थियो। नानी तिमी डराउनु पर्दैन, तिमी त लडाएको होइनौ नि, तिमी त मेरो बहिनी सरका हौ, म तिमीलाई कसैले दबाब दियो के समस्या पऱ्यो भने प्लिज म कहाँ आऊ नानी भनेर पटक भेटेर म गर्थेँ। त्यो नानी आक्रमण गर्नुभन्दा 2 दिन पहिला हराइन्। बेपत्ता भइन्। अब तिनीको देवर भन्ने मान्छे म डाकेँ, ल बाबु तिम्रो भाउजू कता गइन् र भाउजूलाई खोजेर ल्याऊ है भनेर मैले 80 रुपियाँ पैसा पनि दिएछु त्यो मान्छेलाई। र गाई बस्तु चाहिँ नि गोठै बाँधिराखेको थियो। त्यो गाई बस्तुलाई कमसेकम फुकाएर क्याम्पनी ल्याउँदै यार म हुन्छु गोठाला बरु, पशुलाई किन दुःख दिने, कम्पाउन्ड ठुलै कम्पाउन्ड छ, चोर त चढ्दै गर्छ, त्यो नानी आफै फिर्ता दिउँ ल ल्याऊ भनेर गाई ल्याए भन्न लाएँ, क्याम्पमा छोड्न लाएँ। अनि त्यो देउर्चालाई पठाएँ। अनि त्यसको पछि अर्को सुराकै छोडेँ मैले। त्यसले चाहिँ मलाई गफ दिएको थियो, म रुघातिर जान्छु उतापट्टि पारिपट्टि के त्यतापट्टि जान्छु, भाउजूको माइत उता हर्छ म जान्छु भनेको थियो। अनि म त्यसको पछि अर्कै सुराक लगाएको थिएँ मैले, सिभिल मान्छे नै हो। त्यो मान्छे गएन। बेलुकी गएछ भाउ, म गएँ सर, भेटिनँ कहाँ हो सर, ल धन्यवाद धो गरे भाइ, सहयोग गऱ्यो, ल भाउजू गाई बाँधिराखेको छ लैजा भाउ भने मलाई थाहा थियो। उसले चाहिँ त्यहाँ गएन। यसको मतलब केही समथिङ केही हुँदैछ। अनि एउटा केसी भन्ने भाइ हुनुहुन्थ्यो, स्थानीय तरकारी सप्लाई गर्ने व्यक्ति। पछि त्यही दिन हाम्रो विद्रोही भाइहरूले क्याम्प बाहिर मारिदियो, उसलाई गार्बेन तारी हाम्रो छेरेर मारिदियो। भर्खर युवक केटा हुनुहुन्थ्यो। त्यो मार्फत अब यो खारामा 1-2 दिनभित्रमा रक्तपात हुन्छ भन्ने कुरा त्यो नानी मार्फत पनि केही खबर सुन्नुमा आयो। एउटा कुरा है, त्यो पनि केही त हो नि। अनि अर्को कुरा, त्यो दिन बिहान केही मान्छेहरू महिलाहरू आउनु भएको थियो मलाई भेट्नु। जुन दिन आक्रमण भयो त्यो दिन बिहान अपरिचित थिए? होइन एउटा त परिचित हो, जे होस् मैले के शङ्का घेराभित्र राखेको मान्छे हो। त्यसलाई उहाँलाई थाहा थिएन मैले उहाँमा शङ्का गर्छु उहाँलाई थाहा थिएन। अर्कै बाहनाबारे म हाजिरमा गराउँथेँ, अन्त किताब दिने बाहनामा डाक्थेँ। अनि बिहानमा आउनु भएको थियो, बसेर मैले खाजा पानी गरेर राम्रोसँग कुरा गरेर पनि पठाएको थिएँ। अर्को त्यो म त 56 सालदेखि काम गरेको, त्यो क्षेत्रमा एउटा मगर समुदाय पनि परे, त्यहाँ बाहुल्यता मगर समुदायकै छ। अनि फेरि म ग्रासरुटमा असाध्यै मिलेर हिँड्ने खालको मान्छे हेर्नुहोस् है। गर्दाखेरि बाटोमा भेट हुँदाखेरि त्यो स्थानीय बासिन्दा र हाम्रो बिचमा बहुत ठट्टा गर्ने बानी गर्थ्यौँ है, ठट्टा गर्थेँ। राम्रो कुराकानी हुन्थ्यो, आन्द्रा जोडिया थियो भने पनि हुन्छ। मलाई ढिँडो खान डाक्नुहुन्थ्यो है, जान्थेँ पनि समय समयमा। अनि चेलीबेटीहरूलाई म लुङ्गी किनिदिन्थेँ, बच्चाहरूलाई किताब किनिदिन्थेँ है। ती दिन भेट्दाखेरि मान्छे के तर्केको देखिएँ मैले, अलि अस्वाभाविक जस्तो, अलिक तर्केर हतार गरेको त के तर्के देखियो। हामी पनि करिब 25-30 वर्ष जारी खाइसकेको, आर्मीको मेजर भइसकेको मान्छेको केही बेटर इन्डिकेसन त हामी पनि अनुमान गर्छौँ नि, किन तर्के त भन्ने कुरा भएको थियो। अनि बेलुकी पख त्यस्तै 5 बजीतिर कि स्थानीय बासिन्दाहरू म कहाँ आउनुभयो बुढाहरू, मेरो स्वभावले स्वागत गरेँ, चियापानी गराएँ। केही थियो बुवामा मैले सहयोग गर्नुपर्ने, मेरो केटा केही दुःख त भएको छैन नि यहाँहरूलाई भने, भएको छैन, धेरै सहयोग गर्नुभयो।
दाङबाट सामान ल्याउँदाखेरि तपाईँले पत्र लेखिदिनुहुन्छ स्थानीय जनताहरू सामान लिँदाखेरि है सर म पत्र लेखिदिन्थेँ क्याम्पलाई हो पठाइदिनु भनेर गर्थेँ दुःख दिन्थेँ नि कपुरकोटमा शीतलपाटीमा त्यहाँ सुरक्षाकर्मीहरू थिए सायद कुरा नबुझेको होला आतङ्कित बन्नु होला होइन त साबन बन्द थियो प्रेसर चामलहरू बन्द थिए प्रेसर कुकर बन्द थियो भुइँ तापकै बन्द होला घाग्री बन्द होला त्यो त आतङ्कित बन्नु हो नि होइन र अनि त्यो चाहिँ ब्यारेकलाई हो भने पठाउँथेँ त्यसले गर्दा उहाँहरू खुसी हुनुहुन्थ्यो यहाँलाई धन्यवाद दिन आएको सर होइन आज किन आउनु पर्यो त सन्देह भने जहाँ भेटा भइहाल्छ नि भनेपछि मेरो मनमा केही चिसो परिहाल्यो आज नै यहाँ आउनु गाउँले तर्काउनु त्यो नानीले केही खबर गर्नु केही त समथिङ ढङ्ग छ यहाँ भने त अनुमान गरेका थियौँ त्यसै भएर दिउँसो 2 दिन पहिलादेखि नै स्ट्यान्ड बाई राखेको थियौँ हामीले र केटाहरूलाई पुरा त्यहाँ तयारी गरेका थियौँ आइडी भन्छ भाइ यो खास वैधानिक मिल्दैन कृत्रिम खालको बम बनाउने हो पिरिमिडमा राख्ने काम गरेका थियौँ होइन केटाहरूलाई कुन अफसरले कहाँ हेर्ने जुनियर अफसर हुन्छ कहाँ हेर्ने हो टक्क ल्याड गरेका थियौँ भाइ हामीले सबै तयारी गरेका थियौँ किनकि 99% नै समथिङ र के हुन्छ है भन्ने तयारी हामी थियौँ ठ्याक्क त्यति बेला चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्थ्यो सर जुन बेलामा चाहिँ माओवादीहरूले ओपनिङ फायर गरे त्यति बेलामा चाहिँ यो ठ्याक्कै 12-20 थियो होइन म चाहिँ के थिएँ भने भाइ अलिकति उमेर पनि गएको म के साई बाबाको भक्त थिएँ त्यतिखेर म है म अध्ययन गर्थेँ अनि एउटा काठमाडौँबाट एउटा साई बाबाको किताब पठाउँथ्यौँ साई सत्र भन्ने त्यो राति चाहिँ नि हामी अफसर कोही पनि सुताइन्थ्यौँ राइ त सुतिँदा केटाहरू सुत बाबु भन्ने हो अफसरहरू चाहिँ नि जागा बस्ने हो त्यो सजगताको लागि थियो सर सजगता अफसर त कोही पनि सुत्दैन साउन्ड सुने कोही पनि गर्थेन भाइ हामी रातभरि जाने भने जस्तो घुम्ने केटाहरू हौसला दिने अनि बरु दिउँसो टाइम मौका पऱ्यो भने सुत्ने साउन्ड सुने भएन है त्यो दिन पनि त्यस्तै थियो थियो अनि केटाहरूलाई चाहिँ नि हामी भन्थ्यौँ भाइ बाबु होसियार हुनुपर्छ है भनेर बसेको थियौँ 12-20 उहाँले आउनुभयो झडप भयो जुन दुःख लाग्ने कुरा छ मानवीय क्षति हो लगभग त्यहाँ कति घन्टा जति टिके छ तत्कालीन विद्रोही शक्तिहरू के अनुमान गर्नु सकिन्छ 12-20बाट 5-5:30सम्म त करिब भइरहि नै रहेको थियो तर छिटपुट फायर चाहिँ भोलिपल्ट बिहान 7:30 बजीसम्म नै भइरहेको थियो पारिपट्टि रातमाटे भयो खुम्चेरी भन्ने छ रुघा भन्ने छ रुघा खोला छ है त्यो साइडबाट टाढाबाट फायर भइरहेको थियो त्यो चाहिँ के हो भने सायद उठ्ठुलो हुने क्रममा अब विद्रोही पक्षले केही इङ्गेज गराउँछ कि अरू शत्रुको विद्रोही पक्षको चाहिँ ध्यान खिचेर फायर गराएर फायरमा कभरमा राखेर आफू भाग्छ कि त्यो 5-7 घन्टा हो रोल्पा रुकुमको एउटा ब्यारेक सर जहाँ चाहिँ माओवादीहरूले आफ्नो केन्द्रीय आधार इलाका मानेका थिए रोल्पा रुकुम त्यो भित्रको एउटा ब्यारेकभित्र बसेका सिपाहीहरू त्यति बेलामा विद्रोही शक्तिसँग लड्दै गर्दाखेरि सिपाहीहरूको मनोबल चाहिँ कस्तो देख्नुभयो सर तपाईँले केही हदसम्म 52 to 59 कुराको आयो हजुर अब आर्मीलाई हानेकै पनि त कमसेकम 1.5 वर्ष हुँला थियो होइन त 58 मै हानेका थिए 58 हानेको मङ्सिरमा र केही हदसम्म फेरि कस्तो थियो भने काम पनि हेर्नुहोस् मसँग मेरै कुरा गर्ने हो भने एकापट्टि बाटो निर्माण काम सुरु भइरहेको छ रोक्नु भएको छैन त्यहाँबाट पैदल हिँडेर सिमरुसम्म पुग्नुपर्छ विस्फोटक पदार्थ बोकेर हतियार स्कटिङ राखेर दिनभरि बाटो खन्नुपर्छ फेरि रातभरि पोस्टमा स्ट्यान्डमै बस्नुपर्छ एकापट्टि मेरोपट्टिको उतापट्टिको थियो स्थानीय गाउँमा आफ्नो उपस्थिति देखाउनको लागि गस्ती पनि गर्नु पर्यो बस्तीहरूमा विकासी निर्माण काम पनि जानुपर्ने भयो फेरि आएर फेरि रातभरि ड्युटी बस्नु पर्यो आखिर मान्छे त हो केही हस् मान्छेमा अलिकति त अर्को केही पनि थियो भने अब डर माया त होइन भन्नुपर्छ भाइ यो प्रति विद्रोहको युद्ध असाध्यै जटिल हुन्छ यो टोटल वार जस्तो होइन शत्रुको परिचय हुँदैन हुनसक्छ तपाईँकै भान्सामा कहाँ भात पकाएर खानिदिने मान्छे नै विद्रोही पो हो कि होइन र शक्ति प्रयोग गरौँ भने त्यसको नेगेटिभ असर पर्छ जसरी किले सिरा टुले गरायो नि असफल हो नि त्यो त रोमियो हुँदाखेरि राम्रो भएको थियो नियन्त्रित थियो पछि किलो सिरा टु भइसकेपछि बढी शक्ति प्रयोग गर्ने बित्तिकै जनता मल्टिपल टिनगादारले झन् बढ्यो नि त्यस्तो हुन्थ्यो एउटा कुरा है अब दुर्गम ठाउँमा 2-3 वर्ष भयो घरभित्र आउनु नपाउने कहीँ जानु नपाउने गर्दाखेरि केटाहरूमा जतिसुकै भए पनि अहिले चिसाले निकास भइदियो भने त त हुन्छ नि
त्यो पाउँथेँ म चाहिँ। तपाईँ एकजना नेपाली सेनाको तत्कालीन सेनाको अफिसर जसले रुकुम खाराको ब्यारेक धानेर बस्नु भएको छ, त्यो सँगसँगै तपाईँ एकजना मगरको छोरो, गोर्खामा जन्मिनु भएको, नेपाली सेनामा कार्यरत। रोल्पा रुकुमतिर प्राय माओवादीका कमान्डरहरू पनि मगर समुदायका हुनुहुन्थ्यो। पासाङ अनन्तहरूको प्रत्यक्ष भूमिका छ रुकुम खाराको पहिलो आक्रमणमा, बरुण लगायतका कमान्डरहरूको। जस्तो विद्रोही शक्तिबाट ब्यारेकलाई प्रहार गर्ने पनि हाम्रै समुदाय, अनि मैले पनि बाहिर उनीहरूलाई प्रहार गर्नुपर्ने, यो कस्तो दिन आएछ, यो के हुँदैछ भन्ने कुरा कहिलेकाहीँ मनमा लाग्थ्यो सर? त्यस्ता कुराहरू होइन लाग्थ्यो, एउटा अफिसरको मनमा लाग्दो रहेछ। हो नि त, अहिले त ऊ लाग्छ। अहिलेको जमानामा जातीय कुरा गर्नु त्यति बुद्धिमान त होइन, तै पनि केही जातीय गुण त हुन्छ नि, होइन र? त्यो गुणलाई पहिचान गरेको हो नि मिलायत सरकारले, भारत सरकारले पहिचान गरेको छ नि, नेपाल सरकारले पहिचान गरेको नि, बेग्लै कुरा हो, होइन र? अनि दुईटै ग्रुप के हो त, अलिकति चाँडै विश्वास गर्ने जाति हो, अलिकति लडाकु प्रकृतिको जाति हो, यो पहाडमा हुर्किने, बाघ भालुसँग खेल्ने, होइन, अब कुस्ती खेल्ने। उसकै आमाले पनि बाघसँग उसको चाहिँ नि बाख्रा थुतेर ल्याएर उसलाई खुवाएर हुर्काएको छोरा होला, त्यो बहादुरी हो। यतापट्टि सेनापट्टिको चाहिँ पनि माओवादीमा फिल्डमा मगर समुदाय नै छ, उतापट्टि पनि जाति नै छ। यो चाहिँ नि समूहहरूलाई हामी त पढाइ लेखेका थियौँ नि भाइ, यो निकास हुने कुरा त होइन नि, होइन र? विशाल दुईवटा देशको चीन र इन्डियाको बिचमा त सानो देश छ, दुईटै देशको राजनैतिक ऊ बेग्लै बेग्लै छ, न देश आत्मनिर्भर छ, क्युबासँग तुलना गरेर मिल्दैन नि, होइन र? अमेरिका टाउगाउँमा चाहिँ हामीलाई काले पारे भनेको अर्थले मिल्दैन, होइन त? भूपरिवेष्टित मुलुक छ, त्यो देशमा बसेर अनि बेग्लै किसिमको राजनैतिक सोच ल्याउन सक्छु, विभाग उतार्न सक्छु भन्ने कुरा त गलत हो नि भन्ने कुरा हामीलाई स्पष्ट थाहा थियो। हामी भन्थ्यौँ पनि, म झुनेटामा त भाइ ल्याएर डाक्थेँ, बाबु यसो यो होइन, तिमीले के चाहिँ बुझाएछौ, तिमीले कार्ल मार्क्सको कुरा के बुझाएछौ, लेनिनको कुरा के बुझाएछौ, माओवादीको पालामा सर्वा कि साहे कान्ति के बुझाएछौ, बुढो मलाई सोध न बाबु, हुन सम्भव छैन है, तिमी युआर युज तिमी प्रयोग भइरहेको छौ भाइ भन्थ्यौँ। र पछि त अहिले झन् अहिले त स्पष्टै भयो नि, हेर्नुहोस्, मैले पहिला पनि भन्थेँ मलाई प्रचण्ड विद्रोही हो, मेरो बडो शत्रु हो, रामबहादुर थापा मेरो बडो शत्रु हो, तर उनीहरूमा भएको एउटा नेतृत्व गुण थियो नि, जुन यो लडाइँ लड्नेसँग क्षमता थियो नि, त्यसलाई म सम्मान गर्थेँ। कमसेकम जिरोबाट सुरु गरेको विद्रोह यहाँसम्म पुर्याउनु भनेको के हो त, एउटा सफल कमान्डर गुण त हो नि भनेर गर्व, बडो शत्रु हो। हाम्रो संस्कार के छ भने भाइ, हाम्रो संस्कार भनेको बहादुर शत्रुलाई पनि सम्मान गर्ने हो नि। हामीले पढाएको थियौँ, हाम्रा भक्ति थापालाई लासलाई अङ्ग्रेजी सलाम गरेको त हामीले पढाएको थियौँ नि त, गर्थ्यौँ। तर अहिले आएर कुरा बुझ्यो कि उहाँ त जस्ट इसारा रहेछ भाइ, कसको स्वार्थ गरिया रहेछ, अहिले घृणा लाग्छ कि भाइ। अनि धेरै मगर गुरुङ भाइहरू भए दुःख लाग्छ अहिले पनि। सर कहिलेकाहीँ त्यति बेलामा तपाईँ रुकुम खाराको ब्यारेकभित्र मात्रै सीमित रहनु भएन होला, केही कुराहरू पनि गर्नुभयो, स्थानीय जनसमुदायसँग म निकै घुलमिल थिएँ भन्नुभयो। त्यति बेलामा कस्ता कस्ता व्यक्तिहरू भेटाउनु भयो सर, जसले विद्रोही शक्तिलाई समर्थन गरेका छन्, जसले कलम भाँचेर बन्दुक बोक्न गएका छन्, जसले चाहिँ गृहिणी काम छोडेर एक महिला बन्दुक बोक्न गएकी छिन्, कस्ता कस्ता व्यक्तिहरू भेटाउनु भयो सर? यो त अलिकति ब्याकग्राउन्ड जानुपर्ने हुन्छ भाइ। हजुर। नम्बर एक त रोल्पाको थवाङ भन्ने ठाउँ छ नि, 2012 सालमै कम्युनिस्ट घोषणा भएको ठाउँ हो, त्यहाँ प्रेसिडेन्ट पाइरहेको हो, राइट? 2043 सालतिर हाम्रो बचन बादलजीहरू गएर त्यहाँ प्रशिक्षण गर्ने, तालिम सलामी गराउने सुरु भइसकेको ठाउँ हो यो, नम्बर एक कुरा। नम्बर दुई, त्यहाँको गरिबीको चरम गरिबी हो है। नम्बर तिन, सम्झाउने मान्छे पनि नभएकै हो कि भाइ, खास गरी चेतनाको अभाव है सर। चेतनाको अभाव फेरि तपाईँलाई पनि भयो होला, मलाई पनि हुन्छ। 25-26 वर्ष उमेरमा एउटा जाने जुन सन्दम पनि हुन्छ भाइ, जवानी आउँछ नि, लडाइँ गर्ने, बन्दुक बोक्ने, लडाइँ गर्ने, रुख चढ्ने, आम फाल्ने आउँछ नि, नेचर हो नि त्यो त, होइन र? त्यो एजलाई उनीहरूले एक्सप्लोइट गरेको हो। उनीहरू गरिबी र उसको सोझोपन, अभाव र त्यसमा के भयो, राज्यतर्फले पहिलाको आतङ्क, जनतालाई सम्झाउनु भन्दा पनि शक्ति प्रयोग गरे होइन, जनता पुगेन होइन। रोल्पा रुकुम ठाउँमा चाहिँ बाटो पुगेको होइन, 59 सालमा म भनिहालेँ नि, रुकुम जस्तो ठाउँमा जहाँ चाहिँ तपाईँको सिस्टी माल जस्तो छ, त्यो प्रसिद्ध ताल छ, जहाँ सिट्रा फ्यामिलीका चाहिँ
परिवार उहरू हुन्छ फलफुलमा जति हुन्छ जहाँ टिमुर हुन्छ अन्तर्राष्ट्रिय मार्केट हेर्नुहोस् त त्यति महत्त्वपूर्ण ठाउँमा 59 सालसम्म बाटो पुगेको थिएन कति लापरवाही रहेछ त्यति हेरौँ न त्यसकै फाइदा लियो उनीहरूले राज्य पनि त्यो बेलामा माओवादीको युद्धकालमा निकै निर्मम भएर अगाडि बढ्थ्यो भन्ने सुनिन्छ तपाईँहरू एउटा सुरक्षा निकायको जिम्मेवारी व्यक्ति खास कुरो चाहिँ कस्तो थियो सर त्यति बेलामा म स्वीकार गर्छु कतिपय कुरा चाहिँ भाइ जब नेपाली सेना प्रयोग भयो अब ठुलो सङ्ख्यामा सेना प्रयोग भएन सिमु कन्सेप्टमा गयो 30जना 40जना लिएर जाने 30जना 40जना जाने भनेको एउटा सामान्य लप्रण साहबको कमानमा जाने हो हेर्नुहोस् लप्रण साहबहरू भनेको हो त भने भर्खर यङ ब्लड हो हेर्नुहोस् है भर्खर जारी खाएको भर्खर यङ ब्लड हो त्यतिखेर मान्छे एग्रेसिभ त हुन्छ नै हामी त्यतिखेर नै भन्थ्यौँ कमसेकम मेजर अथवा कर्नेल लेभलका परिपक्व अफसरहरू गाई जानु पर्थ्यो सायद भयो होला म कतिपय भुया छु भाइ हेर्नुहोस् है गएर हेऱ्यो हिजो पल्लो घरमा गएर सोध्यो हो हिजो आएको थियो त्यहाँ हुनसक्छ त्यो तल्लो घरको मान्छेले वर्ग शत्रु साधना गरे होला थकित भएर गएको छ सेना पनि प्रहरी पनि उसले खबर आएको छ हिजो त्यहाँ विद्रोही आएर खाना खाएको थियो भन्ने खबर पाएको छ गएर सोध्यो भन्नु भने किन भनिस् भनेर अर्को शिकार हुन्छ नभन्नु भने आर्मीले थाहा पाएको छ मान्छे लगबगी हेर्नुहोस् जब बोल्न डराए यो त हो र त त्यहाँ हातपात भयो होला बडो निर्मम हुन्छ यो त फिल्डले त बेग्लै भन्छ कि बहुत देखाएको छु मैले त त्यसपछि थोरै म अलिकति फेरि त्यो रुकुम खाडाको त्यो राततिर फर्किन चाहे जुन दिन बम बारुदको आवाजहरूले गुन्जायमान भयो रुकुम खाडा झुल्नेटा या सिमरुतु त्यसको वरिपरि अगाडि अलिकति केही कुराहरू पनि निस्किया थियो त्यति बेलामा खास गरी राज्य पक्षलाई र विद्रोही शक्तिलाई क्षतिको हिसाबले तपाईँहरू त फिल्डमा खट्नुभयो विद्रोही शक्तितर्फ चाहिँ निकै धेरै क्षति भन्ने बुझिन्छ सर लगभग कति जति होला सर अलिकति उहाँहरूले प्रोपोगन्डा फैलाउन जनता पनि छ प्रोपोगन्डा फैलाउन र गरौँ पनि यो भित्रै पर्छ भाइ यो चाहिँ प्रोपोगन्डा फैलाउनु त शत्रु पक्षको विरोधी पक्षको मोरल डाउन गर्नको लागि भनिन्छ प्रचारित हुन्छ नै त्यहाँ पनि हल्लामा आएको थियो 5-6 हजार फौज आएको थियो खारामा भन्ने सुनिन्छ तर वास्तवमा 5,000 लडाकु नै थिएन नि उनीहरूसँग हल्ला मात्रै हो नि त्यति बेलासम्म त्यो सङ्गठन विस्तार भइसकेको थिएन हद चाहिँ त्यो 12,1200 बढीमा 1,200 त्यो फौज थियो होला है त्यसपछि त्यो मरेको 60-65 जना मान्छे मर्नु भने मऱ्यो ठिक छ त्यो अब मर्नु पनि स्वाभाविक भाइ अब बहुत दुःख लाग्छ भाइ एउटा किल्लाभित्र बसेको 45 आधुनिक हतियारले लैस सैनिक क्याम्पमाथि बिना कुनै कभर बिना हतियार वहीँ मान्छे पाउनु त यो त यदि कारबाही होला भाइ पछि यो त युद्ध अपराध हो नि यो कस्तो नियति है सर यो त युद्ध अपराध हो नि भाइ यो त छानबिन हुनुपर्छ त हो विद्रोह हुन्छ भाइ जहाँ पनि भन्नु म एउटा असन्तोषी पक्ष हुन्छ तपाईँसँग महत्त्वाकांक्षा छ मसँग महत्त्वाकांक्षा छ तपाईँको नीति मलाई मन परेन मैले विद्रोह गर्न पाउँछु युद्ध पनि होला युद्ध पनि विज्ञान हो नि भाइ त्यहाँ पनि नियम छ नि युद्ध भने मान्छे काट्नु त होइन हेर्नुहोस् है जहाँ यहाँ लास गरेर विजय नाप्ने हो खारा कतिजना मान्छे पऱ्यो 170 मान्छे आर्मीले जितेछ अरे नेपाली जनता नि त्यो मार्नुहुन्छ मार्न हुम्नुहुन्छ त्यसरी भाइ हेर्नुहोस् शस्त्र खेताला प्रयोग गरे हो कि होइन तर एकदम यो अहिले सुन्दा पनि अचम्म लाग्ने सर त्यति बेलाका माओवादी सेनाहरूको कुरा गरेँ मैले जसले बन्दुकको तिगर कसरी दबाउनुपर्छ थाहा छैन सामान्य सैन्य ज्ञानसम्म पनि थाहा छैन ती व्यक्तिहरू युद्ध भूमिमा गएर मर्न र मार्न तयार भए सर यो कस्तो क्लास थियो है सर नम्बर 1 त मैले अघि नै भने भाइ एउटा मान्छेले प्रयोग गरेको हो एउटा उनको जवानी अवस्थालाई एक्सप्लेन गरिदिएको एउटा कुरा अर्को सरकार पक्षको कमी कमजोरी पनि भएकै हो नि होइन 51 सालपछि त गायत्री भएको थियो नि 46 सालमा आन्दोलन भयो विद्रोह भयो राजा र जाने प्रतिनिधि बिच 24 गति हो सम्झौता भयो संविधान बन्यो त्यसपछि चुनाव 48 सालमा चुनाव भयो होइन त नेपाली काङ्ग्रेस बहुमतमा आयो नेपाली काङ्ग्रेस आइसकेपछि गिरिजा प्रसाद कोही बेला प्रधानमन्त्री हुनुभयो उहाँको रोबैया त यहाँलाई भन्नै पर्दैन नि होइन र अनि गर्नुभयो नि त्यसपछि उहाँ मध्यपछि चुनाव गर्नुभयो 51 सालमा चुनाव भयो मन अधिकार आउनुभयो आदि कुरा तन्किँदै मिल्दै गएको थियो क्या भाइ
पञ्चायतकालमा 30 वर्षमा बसेको पञ्चायतकालमा चाहिँ शान्ति थियो चाहिँ केही परिवर्तन होला भन्ने आश गरेको झन् 56-46 सालपछिको जुन वितिसना देखियो नि बढ्दै गएको थियो नि केही माग पुरा भयो नि त हुँदा त्यसले विदेशीले पनि के गर्थ्यो प्रयोग गर्थ्यो हेर्नुहोस् यसरी भएको हो नि। रुकुम खाराको वरिपरि लामो समय तपाईँ बसिसक्नु भएको थियो खास गरी विकास निर्माणको लागि त्यो बाटो खोल्नको निमित्त बसेको सेनाहरू रहेछ खासमा यो चाहिँ मैले पहिलोपटक सुने फेरि तपाईँ मार्फत नै। सर त्यति बेलासम्म राम्रो सम्बन्ध भएको समुदाय राम्रै बोलचाल भएका स्थानीय बासिन्दाहरू जब रुकुम खारा आक्रमण भयो 14 गते तत्पश्चात स्थानीयहरूसँगको ब्यारेकको सम्बन्ध समन्वय चाहिँ कस्तो रह्यो सर? केही फरक पनि केही पाउनुभयो एउटा अफिसरले? होइन फरक थिएन है। हामी त्यहाँको जनता एउटा खुसी कुरा के छ भने भाइ अन्य क्याम्पमा आक्रमण गर्दाखेरि मानवीय ढाल नियतता जनताहरूलाई आतङ्कित पारेर ल्याएर अगाडिपट्टि बनाउँछ भन्ने सुन्नमा आएको थियो। त्यो असह्य ठुलो युद्ध अपराध हो, त्यो गर्न पाइँदैन। निशस्त्र जनताहरूले अगाडि ल्याएर चाहिँ प्रगण्ड फैलाउने थाल बदन अनिभाउने त्यहाँ भएन। यसको मतलब जनताहरूले नेपाली सेनालाई राम्रो सपोर्ट गरेमा अर्थ हामीले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यो घटना घटिसकेपछि पनि फेरि अर्को घटना हुँदाखेरि पनि दोस्रो पल्ट भएन आक्रमण त। दोस्रो पल्ट पनि त्यो जनताहरू त्यो उ गरेन। त्यो जनतामा के थियो भने बाटो काज भनेको नेपाली सेनाले नै खन्ने होइन कि नेपाली सेनाको लिडरसिपमा नेतृत्वमा स्थानीय कामदारलाई र ठेकेदारले प्रयोग पनि गर्ने हो नि। शान्तिले खण्ड ठेकेदार दिने, स्थानीय बासिन्दा काम गर्ने, विस्फोटक पदार्थहरू प्रयोग गर्न पर्ने खण्डमा नेपाली सेना र कतिपय प्राविधिक विषय छ तीमा चाहिँ नेपाली सेनाको एक्सपर्ट प्रयोग गर्ने हो। बाटो खन्छ जनता नै हो, स्थानीय जनताले सहयोग काम पनि दिने हो। गर्दाखेरि असाध्यै राम्रो सम्बन्ध थियो। त्यो सम्बन्धले गर्दाखेरि नै सम्भवतः सायदै हाम्रो विद्रोही भाइहरूले जनतालाई त्यहाँ मोड्न सक्नु भएन, त्यसको हार खानु पर्यो। म त त्यो दिन्छु। रुकुम खाराको त्यो पहिलो आक्रमणलाई तत्कालीन माओवादीको टर्निङ पोइन्टको रूपमा हेरिन्छ, निकै महत्त्वको साथमा हेरिन्छ। त्यो पराजय पश्चात माओवादीहरूलाई सैन्य दृष्टिकोणमा कति महत्त्वपूर्ण धक्का पुग्यो भन्ने लाग्छ सर तपाईँलाई? सैन्य कोणबाट चाहिँ करिब 6 महिनासम्म कुनै पनि सुरक्षा बेस क्याम्पमा आक्रमण गर्न सक्नु भएन, गतिविधिहरू चाहिँ भएन। यहाँ भन्छु म, अब त हामी दुईटै शान्तिमा आयौँ र अब उहाँ नै सरकारमा हुनुहुन्छ, उहाँकै अन्तर्गत बसेको नेपाली सेना राष्ट्रिय सेना छ। आपसमा त्यो कोट्याउने भन्दा पनि अब त यसले कसरी विकास गर्ने भन्ने कुरा आउँछ। त्यतिखेरको यहाँलाई कुरा गरौँ, यहाँ सानो भ्रम छ। यहाँ साखमा गाम लिस्ने विजय गर्दै गर्दै आइसकेपछि उहाँमा एउटा जाने मात चढ्यो। अब रुकुमभित्र छिरेर रुकुममा तहस नहस पार्नुपर्छ भन्ने प्लान गर्नुभयो, जुन कुरा मैले केही त लक्षण पाएको थिएँ नि मैले। अनि साखमाथि आक्रमण गर्न फौज जम्मा गर्नुभयो। नेपाली सेनाको नीति के थियो भने हरुवा गोरुको छेरा दौ भनेर कुरा गर्नु होला अहिले आएर, त्यो होइन है। फेरि नेपाली सेना काम के भने अफेन्सिभ कारवाही नगर्ने, डिफेन्समा बस्ने र डिफेन्सलाई मजबुत बनाएर के गर्ने, उसलाई विजय हुन नदिने हाम्रो नीति त्यही हो नि होइन। त्यो साखमा बसेको अनि जम्मा भइसकेपछि 11th आवरमा साखबाट फौज के गर्यो, मज गराएर बोहरागाउँमा ल्याइयो। उहाँको भ्रममा के पऱ्यो भने झन् मात पऱ्यो, ऊ देख्यौ हामी आक्रमण गर्छ भनेर भागे, त्यही हल्ला थियो। अब ताकि नेपाली सेना काम के थियो त, जम्मा भएको फौजलाई थकाएर उसको योजना विफल गर्नु थियो। केही दिन अगाडि मात्रै उठेको थियो है सर त्यहाँबाट? राइट, त्यही हो त, चापान्दी मात्रै हो है। अनि त्यसपछि उहाँले के गर्नुभयो त, साखमा आक्रमण गर्न गएको फौज होइन त, साखबाट फौज उठिसकेपछि उहाँ के भयो त, फेरि उहाँको ध्यान खारापट्टि मोडियो। अब खारा कुरा आउँछ हेर्नुहोस्, पहिला त्यहाँ फरै गाउँको कगुलमा भन्ने मात्रै बसेको थियो टप्प टुप्पामा। जब बाटो काज हामी गयौँ, गएपछि दक्षिणपट्टिको के बनाइदिउँ यहाँ थोरै पुऱ्याउनु सर। हजुर प्लिज है। करिब फेरि भनौँ न, यो चाहिँ बाटो बनाउनु। हजुर, यो रुकुमकोट पुग्ने बाटो होइन सर? हजुर हजुर, यो चाहिँ नेपाली सेनाले बनाएको है। हजुर
नेपाली सेनाले बनाएको अहिले पुगिसक्यो है। यो चाहिँ झुलेटा भन्ने बजार भयो माथि, त्यहाँ परे ठाउँ थियो। यो चाहिँ खारा भन्ने भयो होइन त। यो तेस्रो छ भाइ, यहाँ सकेर बाटो बनाएको थियो हेर्नुहोस् है। यो हुलाकी डाँडा भयो होइन त। खास सिना बसेको भनेको यो ठाउँमा हो। यो चाहिँ के अरे मेन फिचर भयो। यहाँ कामी गाउँ भन्ने अर्को डाँडा छ। यो खारा भयो। खारा भन्दाखेरि के भयो त, यो चाहिँ हुलाकी डाँडा भन्ने भयो। यसको यतापट्टि चाहिँ भिर हुनाले भन्न परेन है। यतापट्टि चाहिँ के भयो त, बाटो बनाएको भयो भनेपछि उहाँ भाइहरूले विद्रोहीहरूले के गर्नुभयो भने यतापट्टि एउटा ग्रुप यतापट्टि अर्को ग्रुप हेलिप्याड थियो यतापट्टिबाट र कामी गाउँ यहाँ थियो। कामी गाउँपट्टि एउटा त्यतिर टिम कमानमा हो सर उहाँहरूको? तिनवटा मेन हो। तपाईँहरूको टिम चाहिँ कुन ठाउँमा छ? हाम्रो दुईवटा थियो। एउटा फराइगढको यहाँ टपमै भयो होइन, उसको यसो यहाँ उसको यति भयो होइन। हाम्रो बाटो कालको चाहिँ कहाँ थियो, यतापट्टि त्यति थियो मेनै, यतापट्टि हाम्रो थियो। उसको 20वटा पोइन्ट थियो, पोस्ट थियो। हाम्रो चाहिँ 10वटा थियो। एलएमजी र राइफल राखेर गरेको 81 जस्ता लामो रेन्जको हतियार हामीसँग थिएन। यसो थियो। भूगोलको हिसाबले चाहिँ यो खारा निकै दुर्गम, निकै अप्ठ्यारो भन्ने मानिन्छ नि सर। खास भिरको भाग चाहिँ कुन ठाउँतिर हो सर? उतापट्टि योपट्टि जुन त्यो खाली छोडिएको छ, विद्रोही शक्तिले पनि खाली छोडेका छन्। यतापट्टि रातोमाटो भन्छ यो त, मन खोला खोला भयो होइन। खोला भयो, खोला 4 किलोमिटर भयो उतापट्टि पटफल। यसको उतापट्टि रातोमाटी बनाउनु भयो होइन। यसको चाहिँ यतापट्टि चाहिँ खुम्चेरी भयो, रुगा भन्ने भयो। यतापट्टि भिर थियो। यतापट्टि चाहिँ आर्मीले बाटो बनाएको हो। यो बाटो यस्तो घुम्छ, यस्तो घुमेर आउँछ। यो चाहिँ मेन आक्रमण यताबाट यो हो अनि यताबाट हो। अनि लामो रेन्जको हतियार जुन छ यो चाहिँ 81 भन्छ। 81 हजुर हजुर मोटर भन्छ त्यसलाई। मोटर चाहिँ रातोमाटाको ठाउँबाट एउटा हानेको यतातिर, अर्को चाहिँ बाँदर पानी भने पारिपट्टि उतापट्टि त्यहाँबाट दुई भागबाट हानेको। तर सम्भव भएन, उहाँको रेन्जिङ राम्रो भएन, त्यति राम्रो बम गिराउन सक्नु भएन। हिजो रुकुम खारा जस्ता कैयौँ ठाउँहरूमा मुठभेडहरू भए या आक्रमणहरू भए, धेरै सपनाहरू बोकेर हजारौँजना नेपाल आमाका छोराछोरीहरूले रगत बगाएका छन्। तपाईँ एकजना आर्मीको अफिसर सर, अहिले अवकाशमा हुनुहुन्छ। केही कुराहरू भन्न मिल्छ भने, हिजो जसले जे सपना बोकेर युद्धमा हाम फाल्यो, बन्दुक बोक्न गयो, ज्यानको बाजी लगायो, ती मान्छेका सपनाहरू आज कतातिर छन् सर? यो त बडो जाने युज एन्ड थ्रो भने जस्तै भाग भयो हेर्नुहोस् है। जुन नयाँ नयाँ ठुल्ठुला सपना बाँडियो, जब उनीहरू चाहिँ सौमा आए, शक्तिमा आए, त्यसपछि उनीहरू व्यवस्था गरेको देख्दाखेरि बडो चित्त दुख्छ भाइ। अझै पनि भेट्छु म कति भाइहरू। म प्राइभेट सेक्युरिटी कम्पनीमा जारी खाँदाखेरि एउटा कम्पनी थियो, त्यहाँ आउने भाइहरूलाई म सकेर सोध्थेँ, म आर्मीको अफसर हुँ बाबु, तिमीहरू चाहिँ नि लाज नमाने गाह्रो नमानिकन भन, कुनै जमाना तिमी भर्खर शत्रु थियौ, हामी तिमीले पाए मलाई मार्थ्यौ, मैले पाए तिमीलाई मार्थ्यौँ होला। अहिले हामी शान्ति वार्ता आएको छौँ, मेरो कुनै पूर्वाग्रह छैन। र तिमीहरू त्यस्तो शक्तिको मान्छे हो भने लाऊ अझै भनेर म 1 हप्ताको तालिम दिन्थेँ, मोटिभेसन गर्थेँ र ड्युटीमा हाल्थेँ भाइ, जागिरमा। त्यसपछि हेर्नु, नेपाली सेना त सरकारी कुरा, मर्ने मान्छेलाई पेन्सन छ, परिवारलाई पनि केही सुविधा छ, घाइते बिरामीहरूलाई पनि नेपाल सरकारको व्यवस्था छ। त्यसको अतिरिक्त नेपाली सेना आफ्नै साधना स्रोतले पनि त्यो केही त व्यवस्था गरिदिएछ नि सरकारी पक्षलाई। त त्यो निरीह भाइहरू अहिले देख्छु म, विद्रोही भाइहरू देख्छु म रोएर बोलेका। सायद होला कसैले होला बल्ल खाएछ कि भन्ने भयो होला, तर मलाई त्यो कहिले पनि आएन भाइ। नेपाली सेनालाई, सिनियर अफसरलाई, कुनै पनि व्यक्तिलाई त्यति निर्दयी नेपाली सेना भएको छैन। उनीहरूले कहिले पनि नेपाली सेनाले विद्रोही शक्तिलाई शत्रु भन्दा पनि भनेन, शत्रुबाट बिहा पनि गरेन। तर हाम्रो पनि युद्धको नीति त छ नि भाइ। आक्रमण गर्न आइसकेपछि मैले रामजी भन्ने कुरा त आएन। मैले पनि हामी जहिले पनि भन्थ्यौँ, हामी जनतासँग गएर जनतालाई हामी बुझाउन सकेनौँ, हाम्रो कानै फेल खायो हाम्रो उसले भन्थ्यौँ भाइ। हेर्नुहोस् है, कस्ता कस्ता हुनहार मान्छे मैले अहिले भने भाइ। हेर्नुहोस् कस्ता कस्ता इन्जिनियर डक्टरहरू गुमायौँ हामीले, भर्खर कुपिलाहरू। भोलिपल्ट लास लगाएर के भाइ, त्यहाँ केटी पनि हुनुहुन्थ्यो, केटाहरू थियो भर्खर सारा केटाहरू। त्यहाँ म भावी प्रधान सेनापतिको मैले रूपमा देखाएको थिएँ मैले। त्यहाँ भावी हुनसक्छ होइन, डक्टर थियो होला, भावी इन्जिनियर सो लडिरहेको छ। मलाई कहिले पनि चाहिँ ऊ भएन भाइ। अहिले पनि मनमा दुख्छ, यसरी युज गर्न पाइँदैन, अझै पनि खेर गएको छैन।
सरकारले त्यो पक्षलाई समेट्न सक्नुपर्छ। उहाँको क्षमता अनुसार केही रोजगारको ग्यारेन्टी दिनुपर्छ। 10औं वर्ष लड्ने प्रयोग गर्ने लास्टमा चाहिँ निकालिदिने अनि बिचरा चाहिँ मेन पावर कम्पनीलाई पैसा खुवाएर के कतारमा घाममा जाने भेडा चराउनु जाने यो पनि नीति हो र भने। अब यहाँले बुझ्नुपर्ने कुरा भाइ, दोष कसको त? घरदेखि दोष सुरु भयो। बाबुआमाले प्रवेश गर्न सक्नु भएन विभिन्न कारणले, स्कुल र टिचरले कन्भिन्स गराउन सक्नु भएन, चेतन गराउन सक्नु भएन, युवा अवस्थाका मान्छे सरकारले ध्यान पुर्याउन सकेन, आदि हुँदै गएर आखिर एउटा शिकार पर्त एउटा जनता त पऱ्यो नि। सबैले दोष दिनुपर्छ। अब अझै पनि म भन्छु हैन, कतिपयले चाहिँ नि युद्धको धुवा दिइरहेको छ, हामी बन्द जान्छौँ भनेको छ, बन्दुक उठाउनुपर्छ भनेको छ। खास गरी हाम्रो सुप्रिमोहरू उहाँ जस्तो मान्छेहरूले भन्न मिल्ने कुरा हो। अब देशले युद्ध धान्छ, केसको लागि युद्ध गर्ने? के प्राप्तिको लागि? के को प्राप्तिको लागि युद्ध गर्ने त? प्राप्ति हुन पर्यो नि। अब त हामी जान पर्छ औद्योगिक क्रान्ति गर्ने हो। नेपाल बेरोजगार भन्छ, नेपाल बेरोजगार हुनसक्छ कहीँ? हामी त झोलामा माटो बोकेर ल्याएर त्यो माटोमा सुर्ती खेती गरेर त्यो सुर्ती सरकारलाई बेचेर खाना खाएको मान्छे, ठाउँतिर खाएको मान्छे हामी त। हाम्रो त यहाँ तल्लो गाडामा नरिवल फल्छ, माथिल्लो गाडामा स्याउ फल्छ। यो यस्तो सुरक्षित ठाउँ छ, यति सम्भावना बोकेको देश छ। हेर्नुहोस्, यहाँ जीवनै सम्भावना छ। अब आली सिस्टम गर्नु भएन, एकवटा गरा खेत रोप्ने होइन, हजारौँ बिगालाई पुरा फ्लटमा काम गर्ने, कृषिलाई एउटा उद्योगमा दिने, कसैलाई होइन लगानी गरिदिने, हजार युवकहरू कृषक बनोस्, 50,000 जेटिए बनोस्, एउटा कृषि विज्ञ बनोस्। त्यो गरे हुँदैन। म सामान्य मान्छे थिएँ भाइ, अझै पनि म भन्छु भेट्दाखेरि नेपालको त्यो भित्री मधेस, त्यहाँको हावापानी बाख्राको लागि के छ, उपयुक्त वातावरण छ। म रुडकीमा तालिम गरेको मान्छे हुँ। मेची टु महाकालीसम्मको जमिनलाई त्यहाँ बाख्रा पालन गर्ने हो भने 45-46 किलो मासु दिनमा लाग्छ हाम्रो सोही कम्पनी उसलाई मात्रै, सोही सङ्घहरूलाई मात्रै। त्यो खसी कहाँबाट आउँछ त? इन्डियाबाट आउँछ, अन्तबाट आउँछ। आत्मनिर्भर गर्न सकिँदैन। एकजना सेनाको अफिसरले तत्कालीन विद्रोही शक्तिको छापामार योद्धाहरू, सेनाहरू जो अहिले अल्पत्र परिराख्नु भएको छ, उहाँहरूप्रति यति धेरै चिन्ता छ, यति धेरै सहानुभूति राख्नुहुन्छ। तर उहाँकै ती कमान्डरहरू जसले हिजो उहाँहरूलाई लडाइँमा मर्न र मार्न पठाउनु भयो, एउटा सिटी फुकेर मर्न पठाउनु भयो, आज उहाँहरूबाट हेलचक्राइ बढेको छ, यो गुनासो छ। किन यस्तो दूरी बढ्यो सर? अलिकति केही अनुमान गर्न सकिन्छ? उहाँ त अवसरवादी नै भन्नु पऱ्यो नि। नम्बर 1 त उहाँहरूको मास्टर माइन्ड नै होइन छ, स्पष्ट भयो। देश हितको लागि गरिएका लडाइँ नै होइन छ, स्पष्ट भइगयो। कसैको इसारामा भड्काएको युद्ध रहेछ, नम्बर 1। नम्बर 2, अहिले मैले भने युद्ध एउटा विज्ञान हो है। युद्धमा मान्छे मार्न हुँदैन। सुरुबाटै एउटा हतियार कब्जाको लागि 10औं जना छापा मार्दै नि प्रयोग गर्नु भनेको के हो? अचेत नागरिकहरू, कमजोरीको फाइदा लुटेर उहाँहरूले अनेक गर्नुभयो। त्यसै दिन इतिहासले त न्याय त गर्छ भाइ। कतै न कतै गम्भीर समीक्षा हुनुपर्छ भन्ने हो सर? पर्छ। म अझै पनि यो मार्फत भन्छु भाइहरू, म कसैको भहकमा नआऊ भाइ। यो अझै पनि देश अझै क्रिटिकल अवस्थामा छ, असाध्य तरल अवस्थामा छ। योमा कुनै पनि शक्तिले नराम्रो ठुलो सपना देखाइदिए पनि युवा त्यतापट्टि आकर्षण हुने सम्भावना बहुत प्रबल छ। अझै पनि जसरी 52 सालमा आकर्षण भए मान्छेहरू, त्यस प्रबल सम्भावना छ। अगर समयमै सचेत नहुने हो भने आज हाम्रो योभन्दा दयनीय अवस्था भोग्नुपर्ने अवस्था त्यो छ भाइ। हेर्नुहोस् त, जातीय दङ्गा सुरु गर्दैछ, धार्मिक दङ्गा सुरु गर्दैछ, मुस्लिम समूह के थो समूह, किन्छ फोर्स समूह, देशमा प्रहरी छ, नेपाली सेना छ। के को अनेक पार्टी पछि समूह सेनासँग चाहियो, के गरे आइयो? यसले देशको चाहिँ नि भविष्य राम्रो देख्दिनँ म। हुन त म राजनीति विषयकै होइन, र सुरक्षाकर्मी हो। त्यही पनि देशको नागरिक भएको नाताले, उमेर अलिक परिपक्व भएको नाताले, जुन त्यतिखेर पनि मैले हाम्रो भाइहरूसँग भेटेर कुरा गर्थेँ, म ल्याउँथेँ भाइ झुलेटा क्याम्पमा। पहिचान भएको मान्छे डाक्थेँ म। अझै पनि सोध्नु कतिपय भाइहरूलाई, सबै सम्झाउँथेँ म, यो सो हो बाबु हो हेर, यो चाहिँ प्रब्लममा नलाग है, मेरो कहाँ ज्यान जाला, तिमी सक्दैनौ। यो नेपाली सेना भनेको 300-400 वर्ष पुरानो सेना हो। यसको बहुत गहिरो जरा छ। यो तालिममा चाहिँ नि तालिम प्राप्त छ। तिमीसँग केही पनि छैन, कसै पैसा नलाग भाउ, ज्यान जाला भन्थेँ म। त्यसै मध्येमा एउटा पित्ले भन्ने मोरालाई मैले डाकेको थिएँ, हेर बाबु यसो नगर,
त मूर्खता हो, तेरो सपना तेरो नेताले गाडेको सपना सफल हुन सक्दैन भन्दाखेरि झुटा बजारमा आएछ एउटा शत्रुले मलाई आज भाषण गर्यो, त्यसले भने मान्यो, लडिन्छ नि, मलाई लड्नु भएछ, मर्नु भयो खारामा, किनभने पछि पहिले मर्नु भयो, म गरौँ के त अब सम्झाएकै मैले। आज पनि मुलुक अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको हातमा परेको जस्तै गरी सीमाहरू मिचिएका छन्, यहाँका संवैधानिक कुराहरूमाथि हस्तक्षेप भइराखेका छन्, तर राजनीतिक दलहरू चाहिँ आफ्नै मुलुकभित्र अन्तर्सङ्घर्ष गरिराखेका छन्। एकजना आर्मीको अफिसरबाट ती युवाहरूलाई अन्तिम केही सुझाव रहन सक्छ सर? छ त भाइ। नम्बर 1 कुरा त सीमा मिचेको कुरा आयो नि। त्यहाँ एउटा जिल्लामा एउटा आर्मी क्याम्प बसेको हुन्छ, त्यो जिल्ला सुरक्षा जिम्मा क्षेत्रभित्र पर्छ, त्यहाँ प्रहरी बसेको हुन्छ, प्रहरीको जिम्मा क्षेत्रभित्र पर्छ, त्यहाँ सिडिओ साहब हुन्छ, आफ्नो जिम्माभित्र पर्छ। आफ्नो जिम्मा क्षेत्रमा के भइरहेछ त्यो कुरा अपडेट हुनुपर्छ पर्दैन। 12 वर्षमा बाटो खनिरहेको कुरा चाहिँ नि हाम्रो अनुसन्धान राष्ट्रिय विभागले के चाहिँ हेरेर बस्यो त? त्यो सिडिओले के हेर्छ त? होइन र? हरेक दिनमा रिपोर्ट त पाउनु पर्ने हो नि त, गृहमा रक्षाका पाउनु पर्ने हो नि, हेर्नुपर्छ पर्दैन त्यो कुरा हो भाइ। अब अहिले आएर नयाँ पिँढीमा अलिकति राजनैतिक चेतना बढेको म पाउँछु। यो त धेरै अभाव नोक्सान भए तापनि यो चाहिँ श्रेय माओवादीलाई दिनुपर्छ है। राजनीतिक चेतनाको विकास त गराएको हो नि होइन। एउटा जनजाति मान्छे गरिब पनि गएर कमसेकम मञ्चमा ठास छोरी बोल्ने त बनाएको छ, युवाहरू सचेत भएको छ है। अझै पनि म भन्छु कुनै पनि शक्तिको पछि नलागिकन सबभन्दा पहिला देशलाई केन्द्रमा राख्नु पर्यो होइन। आफ्नो तर्फबाट गर्न सक्ने क्षमता के छ त्यो काम गर्नु पर्यो, चाहे सुरक्षा फौज हो, चाहे चाहिँ स्कुल टिचर हो, चाहे कलाकार होस्। देश नरहेको के कहाँ राज्य गर्छौ, के नेता बन्छौ होइन। बस आज महत्त्वपूर्ण समय दिनुभयो सर। निकै लामो समयको दौडधुपपछि, लामो समयको कठिनाइपूर्ण प्रयासपछि बल्ल आज भेट भयो। यो समय उपलब्ध गराउनु भएकोमा सरलाई एकदम धन्यवाद सर। थ्याङ्क यू भाइ, मैले बोल्ने मौका दिनुभयो। मैले भने नि कतिपय कुराहरू, म एउटा सैनिक पनि हुँ, सैनिक भएको नाताले मेरो केही आचार संहिताहरू छन् नि होइन, म तुर्न हुँदैन। राष्ट्रिय सुरक्षाको कुराहरू भयो, अनि व्यक्तिगत सुरक्षाको कुरा भयो, संस्था सुरक्षाको कुराहरू मैले गरिनँ, कतिपय कुराहरू बाइपास गरेँ होला होइन।